केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक वर्लिया हुन्डे, सिवक रोड, सिलिगुडी। 3 BHK अनि 4 BHK फ्ल्याटको लागि सम्पर्क गर्नुहोस् कस्मोस भ्याली, BSF रोड नियर सालुगडा गुम्बा। टेक हिल कल सेन्टर कालिम्पोङ। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमिन्ट्री रोड कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कन्टेन्ट सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल पोजिट, डेभिड ग्यास, 10th माइल कालिम्पोङ। माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गोर्खा जनमुक्ति मोर्चाको 14औं स्थापना दिवस विभिन्न स्थानमा गरियो पालन। गोजमुमो, विमल गुरुङ, विनय तामाङ, अनित थापाको मात्र निजी पार्टी नभएर सम्पूर्ण गोर्खाहरूको पार्टी रहेको अमिर बस्नेतको भनाई। बङ्गाल सरकारको प्रतिनिधिहरू अनुपस्थित रहे तापनि निर्धारित GTA रिभ्यू मिटिङ दिल्लीमा गरियो सम्पन्न। भाजपा विरुद्ध TMCले गर्यो कालेबुङमा पोस्टरिङ। 2017मा भाजपाले नै आन्दोलन गर्न उक्साएको TMC जिल्ला संयोजक सुमन गुरुङको आरोप। हिल TMC युवा एकाइ दार्जिलिङ जिल्ला समिति अध्यक्ष विष्णु गोलेले हिल TMCबाट दिए राजीनामा। अनि GTA अस्थायी कर्मचारीहरूको स्थायीकरणको निम्ति आवश्यकता परे हिल TMCले सहयोग गर्ने एलबी राईको जानकारी। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा कालेबुङ जिल्ला समितिद्वारा दलीय कार्यालयमा गोर्खा जनमुक्ति मोर्चाको 14औं स्थापना दिवस पालन गरिएको छ। कालेबुङ जिल्ला समिति अध्यक्ष सीबी गुरुङको अध्यक्षतामा सम्पन्न कार्यक्रममा केन्द्रीय सदस्य रुदेन लेप्चा, नोर्देन लामा, जिल्ला महासचिव गायत्री मुखिया, प्रवक्ता भुवन पिखनाल, साङ्गठनिक सचिव विनय घिसिङ, युवा मोर्चा अध्यक्ष विदु राई, महासचिव अमिर बस्नेत, नारी मोर्चा अध्यक्ष शशि प्रधान लगायत विद्यार्थी मोर्चा, नारी मोर्चा, युवा मोर्चा, विभिन्न वार्ड पार्षदगण, विभिन्न समष्टिका प्रतिनिधि साथै विभिन्न भातृ सङ्गठनका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा पार्टीको झण्डा उत्तोलन गरी सबैप्रति आभार जनाइएको थियो। महासचिव गायत्री मुखियाले स्वागत सम्बोधन राखेको कार्यक्रमलाई प्रवक्ता भुवन पिखनालले सञ्चालन गरेका थिए। यसैबीच कार्यक्रमलाई सम्बोधन गर्दै युवा मोर्चा महासचिव अमिर बस्नेतले गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ, विनय तामाङ अनि अनित थापाको निजी सम्पत्ति नभएर यो सबै गोर्खा समुदायको पार्टी रहेको बताएका छन्। यो पार्टी पहाडको पार्टी हो, यो पार्टी गोर्खाहरूको पार्टी हो। त्यसले गर्दा पार्टीको अधिकार एकजना व्यक्तिमा सीमित हुँदैन। आज यो पनि भन्छु, यो पार्टी विमल गुरुङको मात्रै पनि होइन, यो पार्टी विनय तामाङज्यूको मात्रै पनि होइन, अनित थापाज्यूको मात्रै पनि होइन। यो पार्टी गोर्खाहरूको पार्टी हो, यो पार्टी पहाडको व्यक्तिहरूको पार्टी हो। यसरी नै जिल्ला समिति अध्यक्ष सीबी गुरुङले कार्यक्रमलाई सम्बोधन गर्दै भाजपाले गोर्खाहरूको मुद्दालाई गम्भीरताका साथ नलिएको बताउँदै गोजामुमोले गोर्खाल्यान्ड निर्माणको निम्ति आधारभूत आवश्यकता र रोजगारको दिशामा कार्य गरिरहेको बताएका छन्। अहिले पनि हाम्रो जमिन हाम्रो होइन, हामीले कसै न कसैबाट 1 रुपैयाँमा किन्नुपर्छ। भोलिको दिनमा गोर्खाल्यान्ड दिन्छु भन्यो भने हाम्रोमा लाइसेन्स छैन, बिना लाइसेन्स कुदाउँदै गरेको जस्तो हो। सिबी पुलिसले यस्तो गरेर सिटी बजाएर लाइसेन्स निकाल भन्यो भने हामीले कुदाउँदै गरेको गाडी हामीलाई सिज गरिदिन्छ, हामीलाई कोर्टमा उभाउनु सक्छ, थानामा लानु सक्छ। यस किसिमको अवस्थामा हामी पहाड बाँचेको छौँ। त्यस कारणले गर्दा नयाँ सोच र नयाँ विचार यही कुरा भन्नुहोस्, बुनियादी कुराहरू तयारी गर्दैछ। बुनियादी कुरा हामी केवल भाषण मात्रै गरेको छैनौँ। मैले सुरुमा अघि भन्दै थिएँ, हामीले गुप्त रूपमा भित्र हामीले काम तयारी गर्दैछौँ। स्थापना दिवसको शुभकामना व्यक्त गर्दै प्रवक्ता भुवन पिखनालले गोजामुमोले स्थापना कालदेखि नै गोर्खाहरूको हक, हित र सुरक्षाको निम्ति काम गरिरहेको बताएका छन्। यहाँलाई विदित भएको कुरा हो, गोर्खा जनमुक्ति मोर्चा 2007मा स्थापना भए यता गोर्खाहरूको हक, हित र सुरक्षाको निम्ति प्रतिबद्ध रहेर यो पार्टीले काम गर्दै आइरहेको छ र आज पर्यन्त विशेष गरेर जातीय सुरक्षाको निम्ति, आफ्नो भूमिको सुरक्षाको निम्ति, यो पहाडको सर्वाङ्गीन विकासको निम्ति गोर्खा जनमुक्ति मोर्चाले जुन प्रकारले काम गर्दै आइरहेको छ यसको सराहना
आम जनताबाट भइरहेको छ। हामी त्यो तहपूर्ण संस्थापक सदस्यहरू जो यो पार्टीको सुरुवाती दिनदेखि काम गर्नुभयो उहाँहरूप्रति अनि पार्टीका केन्द्रीय समिति पदाधिकारीहरूप्रति, जिल्ला समिति, महकुमा समिति, समष्टि समिति अनि त्यहाँदेखि पनि तल बुथ समितिसम्मका जम्मै साधारण सदस्यहरू, पदाधिकारीहरू सबैप्रति अभिवादन जनाउन चाहन्छौँ, गोर्खे अभिवादन जनाउन चाहन्छौँ। अनि यो गोर्खाको एकता कायम रहोस्, हाम्रो पार्टीको झन्डा सधैँ उच्च रहोस्, यो त्रिरङ्गाले राष्ट्रिय हितमा, देशको हितमा अनि सँगसँगै हाम्रो समाज हित र पहाडको हितमा सधैँ अग्रसर बनेर काम गर्न सकोस्, यही कामना राखेर आज हामीले 14औं स्थापना दिवस पालन गर्यौँ। धेरै कुराहरू अब धेरै धेरै कुरो चढाउ हामीले सामना गर्नु परेको छ। हामीले हाम्रो मूल मुद्दा आजसम्म हामीले प्राप्त गर्न सकेका छैनौँ। यो 14औं स्थापना दिवसको उपलक्ष्यमा हामी गोर्खा जनमुक्ति मोर्चा महकुमा समितिको तर्फबाट यही झन्डाकै निम्ति बस्नेछौँ भने हामी मन बनाइरहेको छौँ। झन्डा पनि त्यही हो, पार्टी पनि त्यही हो। हामी 2007देखिको आजसम्मको सदस्यमा पनि हामी त्यही हो। र एउटा कुरो म आज यो मञ्चबाट घमण्डको साथ भन्न चाहन्छु, म हिजोसम्म कसैको प्रतिनिधि गर्दै 2017सम्म हो कि अहिले म पहाडकै प्रतिनिधि गर्दैछु। मैले पहाडको प्रतिनिधि गर्छु भने तपाईँहरूले विश्लेषण नगर्नुहोस्। मैले कसैको प्रतिनिधि गर्दाखेरि, कसैको आन्दोलन गर्दाखेरि हामीले न त कसैको त्यत्रो आन्दोलन कसैलाई लट्ठिनै परे, न कसैलाई सहिद नै भन्छ। त्यसैले म जति पनि प्रतिनिधि गरेर भन्छु, हामी लिडर भएपछि जनतालाई प्रत्येक ठाउँमा बचाएर अगाडि लानुपर्छ। जनतालाई दुःख नदिकन हामी अगाडि लाने हाम्रोमा एउटा प्रथा गर्नुपर्छ। यसैले 2017मा पनि मैले कहिले पनि कुनै स्थितिमा पनि गोर्खाल्यान्डको विरोध गरेको थिएन। गोर्खाल्यान्डको मान्य तरिकाको विरोध गरेको थिएन। बन्दुक प्रकार गोर्खाल्यान्ड हुँदैन, बम प्रकार एउटै कुरो हामी कन्सियस भइरहेको छ। अब हामीले बिजेपी सरकारलाई 15 वर्ष भुटाउनु त्यत्रो आन्दोलन भयो, त्यति बेला मलाई डाइभरको एउटा पनि मन भएन। अब इलेक्सन आउने बेलामा गोर्खाल्यान्डको टेरिटोरियल एडमिसन भनेर पहिला चाहिँ त्यो चिजमा सबै पार्टी जोइन गर्नु। त्यहाँदेखि 2 दिन अगाडि गोर्खाल्यान्ड भनेर 1 दिन अगाडि चाहिँ आयो। त्यो लगातार गोर्खा टेरिटोरियल एडमिसन भनेर चाहिँ भनेपछि गोर्खाहरूलाई बिजेपीले कति चाहिँ खेलवाड गर्छ भने यहाँबाट बुझ्नुपर्छ नि हामीले। र पनि फेरि हेर्नुहोस्, अब इलेक्सन छेउछाउमा आउँदै गयो तपाईँहरूको मोबाइलमा फेरि गोर्खाल्यान्डकै कुरा आउँछ पऱ्यो। अनि फेरि बताउँछौँ हामी, अनि फेरि झुक्किन्छौँ। अनि झुक्किँदा हामीले बेरोजगारको खेती रोपेको छौँ। अब पनि जोक्यो भने रोक्नु मिल्दैन। केन्द्रीय गृह मन्त्रालयद्वारा डाकिएको निर्धारित जिटिए रिभ्यू मिटिङ केन्द्रीय गृह राज्य मन्त्री जी किशन रेड्डीको अध्यक्षतामा दिल्लीमा सम्पन्न गरिएको छ। बैठकमा राज्य सरकारको पक्षबाट प्रतिनिधित्व नगएकोले गोजमुमो बिमल खेमा र केन्द्र सरकारको माझ केवल द्विपक्षीय बैठक बसेको बताइएको छ। गोजमुमो बिमल खेमाद्वारा बताइए अनुसार उक्त बैठकमा गोर्खाल्यान्ड विषय कुरा भएको र आगामी दिनमा केन्द्रीय गृह मन्त्री अमित शाहसँग बैठक गराउने दिशामा आफूले प्रयास गरिने गृह राज्य मन्त्री जी किशन रेड्डीले आश्वासन दिएको बताइएको छ। भाजपाले गोर्खाहरूलाई भोटको निम्ति मात्रै प्रयोग गरिरहेको आरोप लगाउँदै हिल तृणमूल कांग्रेसले आज कालेबुङ शहरमा पोस्टरिङ गरेको छ। पोस्टरमा गोर्खाहरूको भावनासँग खेलवाड बन्द गर, गोर्खाहरूको भावनात्मक अत्याचार बन्द गर, गोर्खाहरूलाई भोटको निम्ति मात्र प्रयोग गर्न बन्द गर आदि विभिन्न विषयको माग उल्लेख गरिएको छ। यसै विषयमा दलीय कार्यालयमा पत्रकार सम्मेलन मार्फत 2017 सालको आन्दोलन गर्न बीजेपीले नै उक्साएको टीएमसी कालेबुङ जिल्ला संयोजक सुमन गुरुङले भाजपाप्रति आरोप लगाउँदै बीजेपीले पहाडको जनतालाई भोटको निम्ति मात्र प्रयोग गरिरहेको बताएका छन्। 2017 मा जुन चाहिँ एउटा
ठुलो आन्दोलन भएको थियो त्यो सब बिजेपीको हात थियो र तपाईँहरूलाई म एउटा भित्री कुरा हाम्रो त्यति बेला हामी सबै गोजामामा थियौँ र त्यति बेलाको एउटा मिटिङ विषयमा म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। त्यो दार्जिलिङमा चाहिँ हामीलाई चाहिँ अध्यक्षले बोलाउनु भएको थियो त्यति बेला हाम्रो त्यति बेला विमल गुरुङज्यू हुनुहुन्थ्यो है। उहाँले हामीलाई राखेर चाहिँ त्यति बेला के भन्नुभएको थियो भने हेर केटा हो दिल्लीको डेलिगेसनमा हामी गएको थियौँ र दिल्लीको डेलिगेसनले चाहिँ होम मिनिस्टरसँग त्यहाँ बात मार्दाखेरि चाहिँ होम मिनिस्टरले चाहिँ के भनेको छ भन्दाखेरि तिमीलाई चाहिँ हामी गोर्खाल्यान्ड चाहिँ कुन हिसाबले दिनु, तिमीले गोर्खाल्यान्ड डिमान्डको लागि चाहिँ के गर्दैछस्, तिमीले त केही मागेको छैनस् र अब तिमीले आन्दोलन गर, ठुलो आन्दोलन हुनुपर्छ, पहाड ठप्प हुनुपर्छ, आगो लाग्नुपर्छ, तब मात्र चाहिँ हामी तिमीहरूको त्यति बेला चाहिँ हामी राज्य सरकार चाहिँ यो यो कुरो यो विषयमा चाहिँ नाकाम भयो भनेर चाहिँ हामी इन्टरफेयर गर्छौँ र त्यति बेला चाहिँ हामी गएर गोर्खाल्यान्डको एउटा बाटो खोल्छौँ र गोर्खाल्यान्डको हामी प्रोसेस गर्छौँ भनेर उहाँहरूको निर्देशमा चाहिँ 2017को आन्दोलन भएको हो। तर तपाईँलाई थाहै छ 2017मा बिजेपीले कति बोल्यो र कति चाहिँ सपोर्ट गर्यो त्यो टाइममा है। र आजको दिनमा जति पनि त्यो समयमा शहीद भएको थियो र आजको दिनसम्म जुन प्रकारले हाम्रो दाजुभाइ दिदीबहिनी जो पनि हुनुहुन्छ आज दिनमा घर छोडेर टाढो बस्नु परिरहेको छ, यसको खास दोषी चाहिँ बिजेपी सरकार हो, बिजेपी पार्टी हो। 2017 र 18मा चाहिँ उहाँहरूले चाहिँ के गर्यो भन्दा पहाडमा ठुलो आन्दोलन गर्नु लगाएर चाहिँ राज्य सरकारलाई चाहिँ पहाडपट्टि मात्रै कन्सन्ट्रेट गर्ने खालको एउटा माहौल बनाए र त्यो माहौलको फाइदा चाहिँ उनीहरूले मधेसमा उठाए। किन मधेसमा जुन प्रकार 2019को इलेक्सन हुनु आँटेको थियो त्यसको फाइदा उठाउनुको लागि चाहिँ उनीहरूले चाहिँ जुन चाहिँ राज्य सरकार थियो राज्य सरकारलाई चाहिँ पहाडमा मात्रै कन्सन्ट्रेट गरोस् भनेर चाहिँ यहाँ अशान्ति गर्नु लगाएको र यो प्रकारले हामी युज भइरहेको छौँ र हामी कति दिनसम्म चाहिँ हामी युज मात्रै हुने। र म आह्वान गर्न चाहन्छु मेरो जति पनि आजको दिनमा हाम्रो बिजेपीलाई समर्थन गरेर बिजेपीमाथि आशा गरेर बस्नुभएको हाम्रो दाजुभाइ दिदीबहिनी सबैलाई म निवेदन गर्न चाहन्छु, हेर्नुहोस् हामी अब समय आएको छ हामी एक भएर बस्ने, हामी एक भएर यो बिजेपी पार्टीलाई पहाडबाट जराइसँग चाहिँ निकालेर फ्याँक्नु पर्नेछ। आज दलीय कार्यालयमा सम्पन्न पत्रकार सम्मेलनमा बोल्दै जिल्ला सचिव पाल्देन भोटियाले राज्यकी मुख्यमन्त्रीले पहाडलाई धेरै माया गरिरहेको बताएका छन्। हाम्रो गोर्खा जनमुक्ति मोर्चाको प्रेसिडेन्टको विमल गुरुङ र रोशन गिरी जान्छ जाँदैन, तर रिमेनिङ हाम्रो सरकारको तृणमूल सरकारको तर्फबाट नजाने भएको छ, होम मिनिस्टरबाट पनि जाँदैन। किनभने उहाँहरूले बाइफोकेट गरेर सरकारलाई बङ्गाल सरकारलाई तपाईँको चिठी नगरिकन विदाउट सल्लाह नगरिकन डाइरेक्टली तपाईँको डिएमलाई दार्जिलिङ डिएमलाई चिठी काटेको छ। हेर्नुहोस् आज घरमा एउटा घर हुँदा पनि घरमा एउटा प्यारेन्ट हुन्छ, बाउआमा हुन्छ, बाउआमालाई एउटै घरमा बसिसकेपछि जोइन्ट फ्यामिलीमा हुँदा बाउआमालाई नसोधिकन एउटा छोरालाई र छोरीलाई चिठी काटेको जस्तो पाराले आज यो त्रिपक्षिक बैठकमा डिएमको कुनै छैन। मैले उहाँको एडमिनिस्ट्रेटिभ उहाँलाई मैले हचाउनु चाहेको होइन, तर प्रिन्सिपल सेक्रेटरी जानु सक्छ त्रिपक्षीय उसमा, बङ्गालको होम सेक्रेटरी जानु सक्छ, तर डिएमलाई बोलाउने कुनै छैन। हेर्नुहोस् किनभने यो तपाईँहरूले बुझ्नुपर्छ। यो सबैजनालाई म यसबाट आह्वान गर्न चाहन्छु। दिदीले धेरै खेप हामीलाई पहाडमा आएर आज 30 खेपभन्दा पनि बेसी पहाड आइओडिकन पहाडलाई धेरै माया गर्नुभएको छ भने पहाडमा धेरैवटा बोट दियो, धेरैवटा फन्ड दिएर उहाँले पहाडको निम्ति धेरै गरेको, तर पहाडमा हामीले हावा मिठाई खाएर हामी भावनाको राजनीति गरेर मात्रै हामीले त्यही सेन्टिमेन्टमा पनि हामीले 3 खेप भोट जितेर पठाएको छौँ। तर अब हाम्रो सबै पहाडको जनता जाग्नुपर्छ। मिरिक हिल टिएमसी युवा इकाइ दार्जिलिङ जिल्ला समितिका अध्यक्ष विष्णु गोले लगायत युवा इकाइका सबै पदाधिकारीहरूले राजीनामा दिँदै हिल टिएमसी पार्टीको वर्तमान नेतृत्वहरूको अदूरदर्शिताको कारणले गर्दा नै पार्टीबाट राजीनामा दिएको घोषणा गरेका छन्। गोलेले आज मिरिक झिल परिसरमा पत्रकारहरूसित बोल्दै वर्तमान हिल टिएमसी पार्टी नेतृत्वमा परिवर्तन नगरिए आगामी दिनहरूमा अझ बृहत रूपमा समर्थकहरूले राजीनामा दिने संकेत दिएका छन्। मिरिकबाट दीपमिलन प्रधानको रिपोर्ट। तृणमूल कांग्रेस पार्टी पहाडमा है, हाम्रो तृणमूल कांग्रेस पहाडमा जुन पार्टी छ त्यसमा हाम्रो पार्टीको जुन चाहिँ अगुवाई जो नेतृत्व गर्नेहरू छन्, हाम्रो प्रेसिडेन्ट भनौँ, हाम्रो राज्यसभा एमपी शान्त दिदी, उहाँहरूको जुन चाहिँ विचार, उहाँहरूको जुन मानसिकतालाई लिएर हाम्रो एउटा युथमा ठुलो एउटा
खटपट एउटा आएको छ। किनभने उहाँले युथलाई कुनै दिन इन्डिपेन्डेन्सली काम गर्नु दिएको छैन। यो युथलाई मात्रै होइन, यहाँ प्यारेन्ट्स बडीहरूलाई जुन चाहिँ हाम्रो फाउन्डर हाम्रो टिएमसीको जुन चाहिँ 2011 जुन गर्नेहरू छ उनीहरूलाई पनि कुनै माने सोधखोज नगरिकन अहिले जुन कार्यक्रमहरू गरिरहेको छ उनीहरूले आफ्नो जुन चाहिँ एउटा एक्लो डिसिसन लिएर हिँडिरहेको छ। पार्टीमा कुनै कुरा छैन। म स्वयं पनि युथको प्रेसिडेन्ट 2टा जिल्लाको है, साथमा म एउटा पार्टीको कोर कमिटी मेम्बर पनि हो। तर आज कलकत्ताको जुन चाहिँ निर्देश त राम्रो छ, कलकत्ताको जुन सोच छ पहाडप्रति, ममता दिदीको जुन सोच छ पहाडप्रति एकदमै राम्रो छ। यहाँनिर जुन एउटा इम्प्लोइमेन्ट छ, जुन चाहिँ शिक्षा, जुन चाहिँ अब यो यसलाई राम्रो नवीकरण गर्ने, राम्रो गर्ने, पहाडलाई एउटा धेरै विकास गर्ने जुन सोच छ त्यो सोचलाई त हामी एकदम हृदयबाट हामी उसलाई स्वीकार्छौँ। तर आज जुन चाहिँ यहाँ अहिले हाम्रो नेतृत्वहरू जो अहिले हालमा छ 2017 को बादमा जुन चाहिँ नेतृत्वहरूको हातमा जुन चाहिँ टिएमसी पार्टी जिम्मा दिएको छ उनीहरूको कारणले चाहिँ आज हामी सम्पूर्ण युथको, म एउटा प्रेसिडेन्ट डिस्ट्रिक्टको, यहाँ हाम्रो वर्किङ प्रेसिडेन्ट अनुप गदाल, हाम्रो जनरल सेक्रेटरी हाम्रो ललित रसाइली, हाम्रो यहाँ सुकिया ब्लक प्रेसिडेन्ट युथको शमशेर, यो हामी अनि साथै हाम्रो बहिनीहरू पनि छ। सम्पूर्ण हामी चाहिँ आज पार्टीबाट रिजाइन गर्दैछौँ। आज यो हाम्रो यो एउटा आज रिजाइन दिन्छु भनेर एउटा हाम्रो जुन एउटा सल्लाह भएको थियो त्यसमा मात्रै भेला हो। हामीले सम्पूर्णलाई बोलाएको छैन। आज प्रत्येक जग्गामा तपाईँहरू प्रेस मार्फत सोध्नुहोस्, तपाईँहरू जग्गा जग्गामा जानुहोस्, हाम्रो युथहरूलाई सोध्नुहोस्, हाम्रो पार्टीलाई सोध्नुहोस्, कोही खुस छैन आजको जुन चाहिँ नेतृत्वसँग। त्यसले गर्दा हाम्रो अहिले जुन चाहिँ लेटर पठाउनु भएको छ, मैले यो 2 महिना अगाडि नै मैले हाम्रो प्रेसिडेन्ट एलबी राईलाई भनिदिएको, मैले मेरो कारण बताएको थिएँ। उहाँको कुनै स्टेप छैन, उहाँलाई कुनै कुरोको मतलब छैन। आज म त एउटा युथको एउटा फ्रन्टल अर्गनाइजेसनको एउटा प्रेसिडेन्ट हो। आज हामीभन्दा पनि कर्मठहरू छ। हाम्रो जुन पार्टीको राजेन मुखियाहरू छ, हाम्रो विन्नी शर्माहरू छ, हाम्रो प्रदीप दाजुहरू छ, हाम्रो धेरै अब माने शुभमय चटर्जीहरू अब छ हाम्रो होइन, कालिम्पोङमा छ सतीश थिङ भन्नेहरू, हाम्रो छङ भुटियाहरू छ, थुप्रै छन्। उहाँहरूलाई कसैलाई कुनै कुरोको उहाँहरूलाई छैन। उहाँहरू अहिले पाहाडमा एकदम उहाँहरूको आफ्नो काम कुरोकोपट्टि आफ्नो डिसिसनमा छ। त्यसले गर्दा आज यो सुरुवात मात्रै हो, यो सुरुवात मात्रै हो। आज विष्णु गोलेले युथ पक्षबाट दिएको एउटा सुरुवात मात्रै हो। अब टिएमसीमा अब अरू पनि पाहाडमा जबसम्म यो नेतृत्व उहाँहरू बस्यो भने चाहिँ अझै थुप्रैले रिजाइन दिने तय छ। विष्णुजीको हाम्रो उद्देश्य हो हामीले हाम्रो पहाडलाई राम्रो बनाउने, विकास बनाउने, एउटा समृद्धि बनाउने हाम्रो सोच हो। त्यसमा हाम्रो अरू कुनै त्यस्तो पर्सनल केही छैन, मेरो व्यक्तिगत केही छैन, यहाँ हाम्रो प्रेसिडेन्टको वर्किङ प्रेसिडेन्ट केही छैन, जेएसको केही छैन। हामीले हाम्रो मान्छे कसरी गाउँ विकास हुन्छ हाम्रो मान्छेको, त्यति मात्रै हाम्रो। यता अर्कोतिर आरआर ब्लक हिल टिएमसी युवा इकाइका अध्यक्ष गोविन्द तामाङले आरआर ब्लकका सम्पूर्ण युवाहरूले हिल टिएमसी अध्यक्ष एलबी राई लगायत राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीप्रति पूर्ण आस्था अनि विश्वास राख्दै आजीवन पार्टीलाई साथ दिने प्रतिबद्धता व्यक्त गर्दै आज राजीनामा दिनु नआएको बताएका छन्। यो नसम्झिनु कि हामीले चाहिँ रिजाइन दिनु आएको हो। हामी चाहिँ रिजाइन दिनु आएको होइन। हामी टिएमसी पार्टीलाई कहिले पनि रिजाइन दिँदैन। टिएमसी पार्टी जबसम्म ममता दिदी छ तबसम्म हामी पनि तबसम्म नै पार्टी गरिरहन्छौँ। हाम्रो दिदी वेस्ट बेङ्गालमा यदि नरहला त्यति बेला त देखाइजाला। र फिलहाल चाहिँ हामी टिएमसी पार्टीकै सपोर्टर हो, भोलि पनि टिएमसी पार्टीमै। र आज यहाँ चाहिँ आउनुको औचित्य चाहिँ हाम्रो केही पनि छैन। एउटा विष्णु गोलेज्यू एउटा राम्रो गुणस्तरीय प्रेसिडेन्ट थियो है, उहाँको रिजाइन लिँदाखेरि अलिकति हामीलाई पनि दुःख लाग्यो कि के कुरोले रिजाइन गरेको रहेछ भनेर हामी त्यो बुझ्नु मात्रै आएको थियौँ। तर भोलि दिनमा पनि हामी ममता ब्यानर्जीलाई सपोर्ट गर्छौँ। पहाडको लिडर आज विष्णु गोलेको जिउको बदली जो पनि आउँछ उहाँलाई नै सपोर्ट गर्छौँ र हामी एलबी राईलाई पनि सपोर्ट गर्छौँ। उहाँहरूलाई हामी यही भन्न चाहन्छौँ कि यदि हाम्रो पार्टीबाट टिएमसी पार्टीबाट मद्दत गर्नु छ भने हामी मद्दत गर्नु लागि तयारी छौँ। तर उहाँहरू अन्डर जिटिए भएकोले गर्दाखेरि अहिले जिटिए र मतलब जुन चाहिँ हाम्रो बङ्गाल गभर्मेन्टको एउटा तालमेल छ त्यो तालमेलमा मिलेर हामीहरू यही कुराहरू प्रोसेस गर्छौँ। हामीहरू उहाँले प्रोसेस गर्नुहुन्छ, हामी पनि प्रोसेस गर्छौँ र सिएमलाई मतलब यो कुरा लिएर डिपार्टमेन्टलाई हामीहरू यो कुरा उहाँहरूको के दुःख छ यो मतलब उहाँहरूलाई हामी जानकारी दिने कोसिस गर्छौँ र कोसिस गरेर हुनसक्छ हामीहरू सबैजना मिल्यौँ भनेदेखि सबैजना मिलेर जिते पनि हुन्छ। टिएमसी पार्टी छौँ,
यो मिलेर हामीले गभर्मेन्टसँग समक्षसँग राम्रोसँग कुरा राख्यौँ भने सायद यो कुरो हुने कुरा नै देख्छु। र एकैचोटि त जम्मै कुरो त ला भनेर दिँदैन नि गभर्मेन्टले। गभर्मेन्टको पनि कतिवटा कुरो मतलब बेन्डिङ होला र त्यसले गर्दाखेरि मलाई जहाँसम्म समक्ष छ यसलाई फुल स्टप नगरेर यसलाई हामीले पनि मद्दत गर्नु पर्यो उहाँहरूलाई। र पार्टीगत होइन, हामीले पाहाडको हितको लागि हाम्रै दाजुभाइको हितको लागि हामी टिएमसी पार्टीले उहाँहरूलाई हामी मद्दत गर्नु लागि हामी तयारी छौँ। आज गोरामुमो केन्द्रीय कार्यालय दार्जिलिङमा गोरामुमो अध्यक्ष मन घिसिङको अध्यक्षतामा शीर्ष नेतृत्व वर्गहरूलाई लिएर वर्तमान राजनैतिक विषयमा सभा सम्पन्न गरिएको छ। केन्द्र सरकारको गृह मन्त्रालयबाट गोर्खाल्यान्ड सम्बन्धी बैठक बोलाएर लगत्तै 48 घण्टा नबित्दै पत्रको विषय परिवर्तन भएर जिटिएको समीक्षा भनी आएको पत्र विषय लिएर आपतकालीन बैठक गरिएको छ। बैठकपछि भाजपाको संकल्प पत्रमा उल्लेख गरिएको राजनैतिक स्थायी समाधान विषय लिएर 2021 अघि नै केन्द्र सरकारले बैठक बोलाउनु पर्ने माग गरिएको गोरामुमो प्रवक्ता महेन्द्र छेत्रीले जानकारी दिएका छन्। कि जुन किसिमको खेलाइची गृह मन्त्रालयबाट भयो कि एउटा जातिलाई एउटा अवहेलना गरेको जस्तो हामीलाई महसुस भयो र आइन्दादेखि आउँदो अबौसो एउटा गोर्खा जातिलाई यसरी एउटा गृह मन्त्रालय भारत देशको जस्तो जग्गा जसको गृहमन्त्रीबाट चिठी यदि 6 घण्टामा चेन्ज हुनु चाहिँ एउटा आश्चर्यको विषयवस्तु हो। त्यसमा हामीलाई लाग्यो काहीँ न काहीँ यो गोर्खा जातिमाथि हेलचक्रै हुँदैछ र हामी चाहन्छौँ जेएनएलएफ पार्टी कि आउँदो दिनमा यसको हेलचक्राइ चाहिँ नहोस् र साथसाथै जुन चिठी जिटिएको सम्पर्कमा हाम्रो पहिलादेखि पनि विरोध थियो, अहिले पनि विरोध छ। हामी जुन मिटिङ चल्दैछ अहिले दिल्लीमा हामीलाई थाहा सुन्नुमा आउँदैछ, हामी चाहन्छौँ जो सिग्नेटरिज छ, एक त केन्द्र सरकार छ, एक विमल खेमा जेजेएम छ। हामी चाहन्छौँ कि उहाँहरूले आज फाइनल डिसिसन लियोस् जिटिएको सम्पर्कमा कि अहिले नै जिटिएलाई स्क्रैप गर्नुको लागि उहाँहरूले कदम चाहिँ चालोस्। अनि आउँदो दिनमा जो पनि मिटिङ हुन्छ यो मिटिङ पर्मानेन्ट पोलिटिकल सल्युसन जुन भारतीय जनता पार्टीको सङ्कल्प पत्रमा लेखिएको छ त्यो सम्पर्कमा आउँदो दिनमा झट्टभन्दा झट्ट 2021 को अगाडि चिठी गरियोस् अनि यो विषयमा डायलग ओपन होस् भन्ने हाम्रो जेएनएलएफ पार्टीको टेक छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको निर्देश अनुसार आफ्नो सामाजिक अभियानलाई जारी राख्दै कालेबुङका विभिन्न गाउँ बस्तीहरूमा सडक मार्गहरू निर्माण साथै मर्मत गरिरहेको छ। कालेबुङ ब्रान्च कमिटी गोरामुमो युवा मोर्चा अध्यक्ष बुद्ध तामाङले पत्रकारहरूलाई जानकारी दिँदै कालेबुङ पाप्रिङ टारमा सडक मार्ग बनाउने कार्यको सुरुवात गरिएको छ। गोर्खा राष्ट्रिय युवा एकाइ कालेबुङ ब्रान्च कमिटीको अगुवाईमा सुरुवात गरिएको कार्यलाई 5 दिनसम्म जेसीबी मसिन लगाएर कार्यको सुरुवात गरिएको बुद्ध तामाङले जानकारी दिएका छन्। र जिएनवाइएफले जहिले पनि ठुलो सोच र ठुलो विचार अध्यक्ष महोदयज्यूको विचारलाई सम्पूर्ण गोर्खा जिएनवाइएफ प्रतिबाट एकदम अध्यक्ष महोदयज्यूलाई धन्यवाद दिन चाहन्छु, किनकि उहाँको एउटा मार्गदर्शन उहाँको एउटा सोच र विचार अनुसारै हामी गाउँ गाउँमा पनि युवा एकाइ यो प्रकारले जागेका छौँ र आउँदो दिनमा पनि यस्तो कार्यहरू हामी कालिम्पोङ जिएनवाइएफले धेरै धेरै गर्नु पाऊँ भन्दै मेरो यो 2 शब्द यहीँ राख्न चाहन्छु। हेल्पिङ ह्यान्ड सेवा गरौँ सामाजिक संस्थाद्वारा आज कालेबुङ बजारमा खाद्यान्न सामग्री राहत स्वरूप वितरण गरिएको छ। आउँदै गरेको चाडपर्वलाई मध्यनजर राखेर संस्थाले रासन कार्ड नहुने मानिसहरूलाई केही सहयोग गर्ने उद्देश्य लिएर आज चामल दाल लगायतका सरसामान वितरण गरिएको सचिव रेखा छेत्रीले जानकारी दिएकी छन्। र यो चाहिँ विशेष गरी जो चाहिँ अब आउटसाइडरहरू छ है, यहाँ काम गरिरहेका छ र यहाँकै लोकल मान्छेहरूको कतिजनाको चाहिँ रासन कार्डहरू छैन, उनीहरूलाई चाहिँ मध्यनजर राखेर चाहिँ आज हामीले आउँदै गरेको हाम्रो चाड दशहराको उपलक्ष्यमा चाहिँ हामीले 52वटा घरको निम्ति एक दिनको चाहिँ अब एक दिनको लागि चाहिँ पुग्ने गरेर चाहिँ हामीले राहत सामग्री ग्रोसरीमा पर्ने राहत सामग्री चाहिँ हामीले बाँडेका छौँ। उक्त अवसरमा संस्थाका अध्यक्ष दीपिका छेत्री, सदस्य मीरा छेत्री, ड्रेस योन्जन लगायत अन्य सदस्यहरूको उपस्थिति रह्यो। गोर्खा जनमुक्ति मोर्चाको 14औं स्थापना दिवस विभिन्न स्थानमा गरियो पालन। गोजमुमो, विमल गुरुङ, विनय तामाङ, अनित थापाको मात्र निजी पार्टी नभएर सम्पूर्ण गोर्खाहरूको पार्टी रहेको अमिर बस्नेतको भनाई।
बङ्गाल सरकारको प्रतिनिधिहरू अनुपस्थित रहे तापनि निर्धारित जिटिए रिभ्यू मिटिङ दिल्लीमा गरियो सम्पन्न। भाजपा विरुद्ध टिएमसीले गर्यो कालेबुङमा पोस्टरिङ। 2017मा भाजपाले नै आन्दोलन गर्न उक्साएको टिएमसी जिल्ला संयोजक सुमन गुरुङको आरोप। हिल टिएमसी युवा एकाइ दार्जिलिङ जिल्ला समिति अध्यक्ष विष्णु गोलेले हिल टिएमसीबाट दिए राजीनामा। अनि जिटिए अस्थायी कर्मचारीहरूको स्थायीकरणको निम्ति आवश्यकता परे हिल टिएमसीले सहयोग गर्ने एलबी राईको जानकारी। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। हवस् दर्शकवृन्द, यो थियो आजको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। निम्बोङ ग्राम पञ्चायत दोस्रो दलपचन्द कालेबुङ निवासी पिता सन्तकुमार कटुवाल अनि माता बादली थापाका एकमात्र सन्तान 22 वर्षीय स्वर्गीय सत्यम छेत्रीको वाहन दुर्घटनामा परेर दुःखद निधन भएको थियो। 14 सितम्बर दुर्घटनामा परेका सत्यमलाई बचाउन समग्र मानिसहरू सहयोगको हात लिएर अघि आए तापनि आखिर 30 सितम्बर 2020 का दिन सत्यमले प्राण त्यागेका थिए। उहाँको अन्त्येष्टि कार्य आगामी 11 अक्टोबर 2020 का दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। यसर्थ उक्त दिन सत्यमलाई बचाउन सहयोगको हात लिएर अघि आएका सम्पूर्ण महानुभाव, इष्टमित्र, आफन्तजन अनि शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक आग्रह गरिन्छ। विनीत सन्तकुमार कटुवाल पिता, बादली थापा आमा एवं सम्पूर्ण शोकाकुल परिवार। घेवा कर्मको सूचना। कालेबुङ ठाकुरबाडी निवासी स्वर्गीय अनुग्रह रोङ्गोङ लेप्चाको गत 11 सितम्बर 2020 का दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 8 अक्टोबर 2020 बिहिबारका दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत पति लोप्साङ तेन्जिङ, छोरा लाक्पा छिरिङ भोटिया, बहिनी तृष्णा पी रोङ्गोङ एवं सम्पूर्ण शोकाकुल परिवार। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, पिभिसी फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। नर्सिङ एन्ड पारामेडिकल इन्स्टिट्युट कोरोना कालको वर्तमान बिग्रेको आर्थिक परिस्थिति बीच एउटा मात्र नर्सिङ सेन्टर तपाईको लक्ष्यतिर नोकरीको अवसर। एचएसमा उत्तीर्ण भएका विद्यार्थीहरूले आज सम्पर्क गर्नुहोस् एनपीआईमा। कोड पेपरमा लिखित भर्ती अनि जब ग्यारेन्टी गभर्नमेन्ट साथै निजी अस्पतालहरूमा एनपीआईले सुविधा दिन्छ। स्कलरशिप, होस्टेलको व्यवस्था, बुक्स अनि ड्रेस फ्री, ईएमआई फेसिलिटी, स्टेपन साथै प्र्याक्टिकलको सुविधा। कोलकाता अपोलो टाटा क्यान्सर एम्स अस्पतालमा प्र्याक्टिकलको सुविधा उपलब्ध छ। एडमिसन सुरु भइसकेको छ। भर्ती हुनको निम्ति आज हाम्रो लोकल एडमिसन सेन्टर सिलिगुडीमा सम्पर्क गर्नुहोस्। नम्बर छ 9749602489 र 7439325716। ह्युन्डाई लिएर आएको छ ह्युन्डाई भेन्यू। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लोडिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी। स्टार्टिङ एक सोरुम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया ह्युन्डाई एक्सक्लुजिभ ह्युन्डाई सोरुम, सबोक रोड सिलिगुडी अनि घर लानुहोस् तपाईको मनपर्ने ह्युन्डाई कार। The Cosmos View, a majestic elevation of G+10 storage residential complex, is one of its kind in the city of Hills. The Cosmos View
brings to you Vastu compliant homes that can be your perfect abode of happiness. Welcome to Cosmos View. Thank you, sir. And your ID number would be? Thank you very much. Welcome to TechU, a call center in our very own Kalimpong. तपाईहरूको निम्ति सुनौलो अवसर। हजुरको घर आँगनमै प्रथमचोटि पाउनुहुनेछ घरेलु सामग्रीहरू, त्यो पनि उचित मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। यहाँ तपाईले पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तो स्याम्पू, क्रिम अनि क्लिनिङ प्रोडक्ट्स धेरै सही मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिसले लिएको छ फ्री होम डेलिभरी अफर। अर्डर गर्नुहोस् हाम्रो एन्ड्रोइड एप अथवा व्हाट्सएप नम्बरमा अनि हामी ती सामानहरू तपाईको घर आँगनमा निःशुल्क पुर्याउनेछौँ। ग्राहकहरूको सुविधाको लागि अनलाइन पेमेन्ट अनि क्यास अन डेलिभरी अप्सन पनि एभाइलेबल छ। सामानहरूको मूल्य अनि अर्डर गर्नको निम्ति डाउनलोड गर्नुहोस् हाम्रो बजार एप अथवा लगइन गर्नुहोस् www.hamrobazar.in। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8670106616। मेडकेयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। अब तपाईको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेडकेयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर एसके बासुद्वारा तपाईको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेडकेयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेडकेयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेशलिस्ट तपाईको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, F&B,
टिआइटिपी अन्तर्गत एएनएम, जिएनएम, बिएससी अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै आइएलएनएफएस चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। टिआइटिपी का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि आइएलएनएफएस दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115।